सो हेलो एंड वेलकम टू माई चैनल एवरी वन हई अभी आज चाहे जस्ट गेटिंग लस्ट कता कता होता जाने हो कि जता होता जाने हो अब लेट्सी केटा आज हमीस कुन कुन बाइक एउटा जीआर सेवेन एउटा सीआरएफ को रैली एउटा हाम्रो एक्सपल्स एउटा एज सो हामी झोरतिर लाग्दैछौँ है अब यहाँ भित्र चौकीबाट भित्र छिरेर हैन यो चाहिँ झोर जाने बाटो हो यो पिच रोडमा कुदाउनु त क्या बोरिङ हुने क्या लाइक हुन्छ नि मजै नआउने भनेको पिच रोडमा कुदाएर चाहिँ निन्द्र हाई हाई आइसक्यो क्या मलाई अब पिच रोड सकिन लाग्यो हैन यो चाहिँ झोर भन्ने ठाउँ हो अब यहाँबाट हामी मासतिर लाग्छौँ त्यहाँ माथिबाट चाहिँ अफ रोड छ त्यहाँबाट बवाल रमाइलो पनि हुन्छ वाउ कस्तो दामी डाँडाहरू छ है नेपालमा यस्तो डाँडामा पुरा है यस्तो यस्तो क्या दामी थोपडामा पिम्पल्स आएको जस्तो के दामी थोपडामा पिम्पल्स आएको जस्तो हुन्छ नि दामी डाँडामा घरै घर बने जस्तो कि बिस्तारै जाउँ अँ सो हाम्रो यहाँ इन्ट्री भयो अब चाहिँ निस्किन लागेको अहिले यताबाट उता निस्किन्छ कि नै यताबाट के अरे नारायण थान निस्किन्छ होइन टिकट लाग्छ हो होइन होइन यहाँबाट भने अहिले यहीँबाट त जानुपर्छ नि जानुलाई त्यही त कति रुपियाँ लिन्छ टिकटको ए अहिले अहिले आएर बुझाउँला जाउँ हामी हामी तलबाट जाने हो बब्बाल बाटो त के हो डेन्जरै रहेछ एक्सट्रिम आमा कस्तो हल्लियो क्या बाबाल एउटा स्टोरी हान्नुपर्छ जस्तो छ अहिले हानौँला अहिले फेरि त्यहाँबाट नदेख्ला कि भनेर हो कि ब्रो हेलो ब्रो सुरेश भाइ सही हो सही हो वी डोन्ट प्ले होली वी प्ले हिलो भन्थ्यो भाइले ओ वा फुल यहाँ त एउटा फोटो खिच्नुपर्छ यार फोटो खिच्नुपर्छ एउटा फेरि
फोटो खिच्नु पर्छ क्या एउटा क्या मजाको रुख के कति मौरी आउने है आरूको रुख होइन यो हो त्यहाँ बिस्तारै जाने हो त्यस्तरी कुदाउने त होइन क्या आवाज देखिरहे क्या दामी है दामी आई लव दिस हजुर धुलो खायो हिलो हिलो यहाँबाट खस्यो भने त गएन सिधै चेल्टी खान्छ यार चेल्टी कुना कुना बवाल बवाल उड्यो है अब उड्यो है लाली गुराँस कस्तो मजाको देखेको है अश्विन ब्रो तिमी त हिँडिसकेको थियो होला है यो बाटो ए तिमी फेरि एडभेन्चरमा गइरहेको हुन्छौ नि त त्यही भएर जाउँ जाउँ यतातिर पहिला कस्तो बवाल बवाल झर्ना थियो अहिले त सानो भएछ यो झर्ना त कत्रो ठुलो थियो पहिला पहिला होइन यो झर्ना वाइल्ड ठुलो थियो क्या अहिले यो बाटो माथि आएछ क्या
रात बाटो चुप्लो बाटो दिदी होटल हो यो होटल होइन यता खाना खाने होटलहरू छैन छैन ए सेरा बजारमा बिस्तारै उठाउ उठाउ भ ठिक छ अफ रोड हुने यस्तै हो क्या रमाइलो होइन एकछिन यो अलिकति सिधा गरिदिन्छु ल लेगघाट भयो ल क्या मजाको रुख है के हो भाइ हजुर चराहरू दामी दामी हुन्छ नि यतातिर ऊ ओ के हो त्यो ल ऊ के हो त्यो ल मा क्या रुख चढिदिने क्या त्यो त है जाउँ जाउँ अहिले टन्नै देखिन्छ यस्तो अब यो खोला आउँछ होइन खोलाको पारि केही खाजा साजा खानासाना खाइदिउँ खाना खाएको तिमीले तिमीले खाना खायो खायो तिमीले खाना खायो ब्रो हामी केही खाऊँ न त्यो त है केही हुन्न कहाँ जानु छ अरे डेटमा ए बाल्यो भने डेटिङ सेटिङ वी डेट विथ आवर मोटरसाइकल बिकज वी लभ आवर मोटरसाइकल Father, father, gentleman. Why? Why? कस्तो मजा आउने हो कि यार यो अफ रोड बाइक कुदाउने यार वाह क्या टिपिकल नेपाली घर के है वाट अ ब्युटिफुल म्यान खै केटाहरू लडेको फेरि
Where is my boys? Spartans! Hey, kasto kudeko thyo? I'm sorry if I scared you, bro. I'm sorry. हाम्रो नेसनल एनिमल हो है त्यो चाहिँ, सो ह्याभ सम रेस्पेक्ट. वा उड्यो है, अब चाहिँ यहाँ उड्छ ल, थोर थोरै उडाउने, धेरै उडाउनु हुन्छ कि. वेयर आर माई बोइज? ओके, that you got. Cheers to the so अब यतातिर चाहिँ हामी खाना खाने ठाउँ खोज्छौँ. इफ इन केस कसैले यस्तो ठाउँमा खाना खुवाइदियो भने धर्मै हुन्छ यार. नट फ्री अफ कस्ट अभियसली, पैसा त दिन्छौँ होइन. भाइ पौडी खेल्ने हो? पौडी खेल्ने हो? खोलामा त हो नि. यहाँनिर पसल थियो पहिला, ऊ यहाँ बिएस फ्रेस हाउस अरे, यहाँ खाना त बन्दैन होला यार. एकछिन हामी यहाँ बस्न आयौँ, अब एकछिन बस्छौँ हामी. त्यहाँ बकुला पनि रहेछ. वाओ, भाइ बिस्तारै आऊ, एक ठुल्ठुलो खाल्टो छ, बिस्तारै आऊ, बिस्तारी बिस्तारै आऊ, ठुल्ठुलो खाल्टो छ. सो फाइनली है, अब अलिकति माइकमा प्रब्लम भयो, मेरो गोप्रोको माइकमा चाहिँ यसो बिग्रिरहेछ माइक, अनि फोनबाट डाइरेक्ट रेकर्ड गर्दाखेरि अडियो अलिकति नराम्रो आउनसक्छ है. अब अरू भने त्यस्तै हो, लेट्स स्टार्ट. सो मैले के भनेको थिएँ नि, यु क्यान नट कम्पेयर दिस थ्री मोटरसाइकल भनेर भनेको थिएँ कि. लाइक हामीसँग सिआरएफ ऱ्याली छ होइन, यो चाहिँ अब भनौँ एक्सपल्स अथवा एक्सआर, होन्डाको एक्सआरहरू, एक्सआर 150 190 नै सोचौँ यसलाई चाहिँ होइन. त्यो भनेको सिआरएफ अथवा सिआरएफ ऱ्याली सोचौँ, ड्युअल स्पोर्ट्स मोटरसाइकल. र यो भनेको चाहिँ प्योर इन्ड्युरो अथवा डट होइन. वाइ भन्दाखेरि चाहिँ लाइक यिनीहरूको धेरै कुरा चाहिँ डिफ्रेन्ट हुन्छ क्या. लाइक यसको सस्पेन्सनको कुरा गर्ने, त्यसको सस्पेन्सनको कुरा गर्ने भने तिनटैमा लगभग डिफ्रेन्ट सस्पेन्सन हुन्छ. यो सस्पेन्सन भनेको फुल्ली एडजस्टेबल, यो चाहिँ कस्तो भने लाइक मेड फर उडाउनलाई बनाएको जस्तो हुन्छ नि.
लाइक उडाउनेलाई अब एकदमै बलियो हुन्छ है यिनीहरूको सस्पेन्सनहरू होइन, हामीले लाइक धेरै हाइटबाट खसाल्दा पनि केही नहुने भन्दाखेरि चाहिँ वेयरएज अब त्यो सिआरएफहरूमा चाहिँ त्यो अलिकति गर्न मिल्दैन क्या, किनभने त्यो चाहिँ कस्तो हो भने लाइक एडभेन्चर टुरर टाइपको लागि बनाएको बाइक हो होइन, अथवा अफ रोड टुरिङहरू गर्नको लागि बनाएको बाइक हो होइन, त्यही भएर पनि हो। अर्को कुरा अब यिनीहरूको इन्जिन है, मेन के हुन्छ डिफ्रेन्स भनेको चाहिँ इन्जिन। सो दिस इज अ हाइली कम्प्रेसन रेसियो हाई भएको इन्जिनहरू चाहिँ एकदम ड्युरेबल इन्जिन हुन्छ होइन, तर कुन सेन्समा ड्युरेबल भन्दाखेरि नि लाइक एकदमै पावर धेरै जेनेरेट गर्ने इन्जिनहरू हुन्छ क्या, वेयर एज तिनीहरूको इन्जिन भनेको चाहिँ इट्स अलिकति डिफ्रेन्ट काइन्ड अफ इन्जिन हुन्छ। त्यो चाहिँ कस्तो भने रोडलाई र अफ रोडलाई र हाम्रो अफ रोडलाई ट्युन गरेको इन्जिन भने यो चाहिँ प्योर अफ रोडलाई ट्युन गरेको इन्जिन हुन्छ क्या। लाइक अब एउटा कुरा के भन्छु भने इफ यु वन्ट टु मेक दिस मोटरसाइकल एकदम कन्डिसनमा राख्नु मन छ भने चाहिँ यो इन्जिनलाई चाहिँ म चाहिँ किलोमिटरभन्दा पनि आवरली हुन्छ नि लाइक एक दिन एक्सट्रिम कुदाएपछि भोलि सर्भिस गरिदियो भने अझै दामी हुन्छ कि यो इन्जिनहरू चाहिँ, त्यस्तो खालको भनौँ न होइन। वेयर एज यिनीहरूलाई चाहिँ किलोमिटरमा सर्भिस गराए नि खासै केही फरक पर्दैन होइन, यसलाई पनि किलोमिटरमा सर्भिस गराए नि खासै केही फरक पर्दैन। अब अर्को कुरा भनौँ यसलाई अब हामीले यता हुन्छ नि यो ढुङ्गाहरूतिर उडाउनु पऱ्यो, यताउति उडेर लड्यो, भिरबाटै खस्यो भने नि झ्यापझुप तान्ने फेरि स्टार्ट गर्ने कुदाइहाल्ने हो कि हुन्छ नि, त्यस्तो खालको बाइक हो कि चाहिँ। वेयरएज तिनीहरू भनेको अब लड्यो भने तिनीहरूको के बाङ्गिन्छ होइन, फेरि लड्ने बित्तिकै झ्यापझुप उठाएर कुदाइहाल्न मिल्ने खालको अलिकति हुँदैन कि। वेयरएज अब यसलाई कम्पेयर गर्ने हो भने हामीले त्यसलाई होइन सिआरएफको एक्स सिरिजहरू सिआरएफको आर सिरिजहरूसँग कम्पेयर गर्नुपर्छ कि होइन, अब त्यो भनेको त छुट्टै फेरि त्यो स्पोर्ट्स ड्युएल स्पोर्ट्स भइहाल्छ, अफ रोड सटरको यताउति जाने तिनीहरूमा त्यति इन्जिनमा पावर पनि हुँदैन होइन। सो त्यही मेन डिफ्रेन्सहरू भनेको त्यो हो। अब स्मल डिफ्रेन्सहरू यताउति धेरै कुराहरूमा डिफ्रेन्ट हुन्छ होइन, अब माइक बिग्रिया छ, अडियो पनि राम्रो छैन, मेबी एक दिन फेरि अब बनाउनु पर्ने हो डिटेल्ली। र यो यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो एचजे 250 हो, रिसेन्टली क्रस फायरले अब लन्च गरिसकेको छ क्यारे अस्ति जिरीको राइडबाट। बाइक चाहिँ अति नै बवाल देखिन्छ है, एस्थेटिक अथवा लुक्स वाइज चाहिँ अति नै बवाल छ, र पर्फर्मेन्स पनि मलाई राम्रो लाग्यो होइन। अब क्रस फायरको मेन्टेनेन्सको मैले छुट्टै भिडियो बनाउँछु एक दिन छुट्टै है, कसरी मेन्टेन गर्ने के गर्ने कसरी भनेर। अहिले चाहिँ मैले जस्ट एउटा म्यासेज के दिन थालेको भने यु क्यान नट कम्पेयर दिस थ्री मोटरसाइकल भनेर भन्न खोजेको, लाइक नेपालीको लागि चाहिँ डट बाइक भनेपछि सबै डट बाइक एउटै हो कि, डट बाइक अथवा अफ रोड बाइक भनेपछि सबै एउटै हुन्छ, तर दे आर भेरी डिफ्रेन्ट, दे आर मेड फर डिफ्रेन्ट प्रपोज होइन, त्यो भन्न खोजेको मेन कुरा चाहिँ यो भिडियोमा। सो अहिलेको लागि यति नै, लेट्स इन्जोय द राइड। अनि डिटेल्ली मैले हाउ टु मेन्टेन अ क्रस फायर भनेर त्यसको लागि छुट्टै भिडियो बनाउँछु होइन, अनि यसको एक्सपल्सको भिडियो पनि मेबी यिनीहरूभन्दा अगाडि आउनुसक्छ अथवा यिनीहरूभन्दा पछाडि पनि आउनुसक्छ, यसको नि रिभ्यू कम्प्लिट भइसकेको छ, म अपलोड गर्छु। र ऱ्यालीको अब बिस्तारै छुट्टै हाम्रो अश्विन ब्रोले हेल्प गरेर म एक दिन चाहिँ ऱ्यालीको पनि रिभ्यू गर्नेवाला छु है त। सो दिस मच फर टुडे है, अहिलेको लागि यति नै, अब लेट्स इन्जोय द राइड। अनि छिट्टै यसको म हाउ टु मेन्टेन अ क्रस फायर भनेर एउटा भिडियो बनाउँछु।